कोविड-19 प्रकरण को जो उच्च स्तरीय समिति को बैठक छो बैठक में चाहे अब को कही दिनमें श्रावण 1 गते देखि अहिलेसम्म चानु मानु रहेका विद्यालयहरूलाई केही न केही कार्ययोजना सहित स्टार्ट गर्नुपर्छ। अर्थात यो कोविड-19 को जुन प्रकमर छ यो केही अलिकति कम भएर खुकुलो भइसकेपछि शिक्षा तथा विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय बैठकको अनुसार उक्त बैठकमा कुरा गरिएको छ कि विगतको 4 महिना यता सुनसान रहेका जुन सामुदायिक विद्यालयहरू छन् तिनीहरूलाई अब केही प्रक्रियामा गएर जुन योजनाबद्ध सरकारको योजना बनाएर यसलाई सुचारू गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज जोरदार कुरा उठेको छ। र जहाँसम्म यो कुरा चाहिँ अन्तिम निर्णयमा पुग्न लागिसकेको छ किन भन्दा सामुदायिक विद्यालयको आर्थिक भन्दा पनि शैक्षिक स्थिति धेरै नै बिग्रिएको छ र त्यसैले गर्दा पनि यो कोविड-19 को प्रकरणलाई थोरै अलिकति मिनिमाइज गर्न सकियो भने अवश्य पनि बिस्तारै विद्यालयलाई सुचारु गर्नुपर्छ कि भन्ने योजनामा नेपाल सरकार अब अगाडि बढिरहेको छ। यो योजना हो अब हुनसक्छ कार्यान्वयन होला या नहोला, जहाँसम्म यो शिक्षासँग सम्बन्धित कुराहरू विशेष यो बैठकले कुरा पारित गर्ने जिम्मेवारी लिएको छ र हेरौँ अब यसले बैठकको निष्कर्ष के आउँदैछ। श्रावण 1 गतेदेखि विद्यालय लागू गर्नुपर्छ, विद्यालय सुचारु गर्नुपर्छ, वैकल्पिक उपायहरू अपनाएर भए पनि भन्ने कुरा प्रष्ट उक्ति चाहिँ गिरिराजमणि पोखरेलको छ। यो भिडियोमा यति भन्न चाहन्छु। धन्यवाद। जय नयाँ विजन।